नेकपा एमाले एउटा राजनीतिक दलको रूपमा मात्रै अब हेर्ने अवस्था रह्यो, यो त एउटा राष्ट्रिय शक्ति हो। नेकपा एमाले हिँड्दा, यसको पार्टी अध्यक्ष हिँड्दा, नेकपा एमाले नेता कार्यकर्ता हिँड्दा देशमा हलचल पैदा हुन्छ र देशले नै एउटा रक्त सञ्चार गर्ने अवस्था बन्छ। तर रविजी जति खराब हुनुहोस्, उहाँका चाहिँ बारेमा मलाई केही भन्नु छैन, तर कसैले खुवाया हान्दा खुच्चिङ गर्ने कुरा चाहिँ, यो कुरा चाहिँ फेरि भेटेको भन्ने लागिरहेको छ भने तपाईँमा मानसिक समस्या छ। यस्तो गर्ने कुरा रोग लाग्यो भने त भोलि त कोही जो कोही पनि असुरक्षित हुने अवस्था बन्छन्। यो कुरा खेदजनक कुरा हो। आज खुवाई हान्ने कुरालाई चाहिँ प्रोत्साहन गर्यो भने आफूले ढुङ्गा हान्नेछ, ढुङ्गा हान्ने कुरालाई प्रोत्साहन गर्यो उसले भोलि बन्दुक हान्नेछ। यस्ता कुरालाई प्रोत्साहन गर्नु भनेको यो चाहिँ कानुनबाट वर्जित कुराहरूलाई चाहिँ प्रोत्साहन गरे जस्तो हुन्छ। र 84 अगाडि बढ्यौँ, नेकपा एमालेलाई कसैले रोक्न सक्दैन, जनताले नेकपा एमालेलाई जिताउनेछन्। कोही पनि भ्रममा नपरौँ, हामी एकताबद्ध भएर अगाडि बढौँ। हामीहरूसँग विशेष संवादमा हुनुहुन्छ आशी लामिछाने, उहाँ नेकपा एमालेका युवा नेता हुनुहुन्छ, अनेरा सोभियु निवर्तमान वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद। अस्ति भर्खरै रवि लामिछानेले खोया खानुभएछ, हाम्रो गाउँघरतिर भन्छ नि यो काम फतेर लाग्दैन, हुँदैन, सम्भव छैन भनेपछि खोया खा भन्छन् नि। नेपाली राजनीतिमा के रविलाई तिमी खोया खाऊ भनेर त्यो प्रतीकात्मक झटारो हो कि के हो? होइन, रविजीहरूप्रति मेरो भन्नु केही छैन। उहाँले अब पहिला यहाँ कुनै टेलिभिजन कार्यक्रम चलाउनुहुन्थ्यो, त्यस पछाडि देशमा विषम परिस्थिति सिर्जना भयो। अब अहिलेका थुप्रै राजनीतिक कर्मीहरू चाहिँ आन्दोलनमा टाउको फोडिरहँदा, हात भाँचिरहँदा, राजनीतिक प्रतिकूल अवस्था हुँदा उहाँ विदेशमा मोज गरेर बस्नुभयो। अहिले यहाँ सबैलाई नेता बन्ने रर चल्दा पछि फेरि आएर टेलिभिजन कार्यक्रम चलाउनु भयो। केही भ्युअरहरू बढिसकेपछि अब उहाँलाई पोलिटिक्समा हाम फाल्ने भूत जाग्यो। र अहिले चाहिँ नेपाली जनताप्रति म एकदम क्षमा माग्दै के भन्छु भने, सामान्य चर्का कुरा गर्ने आइडियोलोजीबाट चल्नुपर्छ राजनीति त। अब कोही मान्छेले अलिक चर्को कुरा, यहाँ भ्यालु बाजेहरूको भाउ हुने, उहाँले भाउ पाउने ठाउँ छ। यस्तो हिसाबले रविजीहरू राजनीतिमा आउनुभयो, गृह मन्त्रालय पनि सम्हाल्नुभयो, उहाँप्रति कुनै गुनासो छैन। तर उहाँले जे स्टन्ट गरिनु भएको छ, यो चाहिँ एउटा फिल्म बनाए जस्तो, पोलिटिक्स भनेको फिल्म बनाए जस्तो उहाँको एउटा प्रोजेक्ट हो कि भन्ने चाहिँ अनुमान गर्न सकिन्छ। तर जनताले उहाँलाई पत्याइदिने अवस्था बनेको छ, यो नै विडम्बनापूर्ण हो। जनताले नेपाली कङ्ग्रेस, एमाले लगायतका दलहरूलाई नै बलियो बनाउनु लाग्नुपर्छ र यहाँभित्र कुनै खराबीहरू छन् त्यो चाहिँ त्यो कुरालाई चाहिँ शुद्धिकरण गर्ने कुरामा जनताको ध्यान जानुपर्ने। तर त्यता गएर, तर रविजी जति खराब हुनुहोस्, उहाँका चाहिँ बारेमा मलाई केही भन्नु छैन, तर कसैले खुवाया हान्दा खुच्चिङ गर्ने कुरा चाहिँ, यो कुरा चाहिँ फेरि भेटेको। कसैले कुन नेताले कहिले झापड खानुभएको छ, झापड झलना खानाले कहिले झापड खानुभयो, प्रचण्डले झापड खानुभयो, झापड खाँदा नेताले झापड खाँदा खुच्चिङ मान्ने, यो चाहिँ टोटल चाहिँ यो गलत कुरा हो। चाहिँ आफ्ना असहमतिहरूलाई दर्ज गर्ने थुप्रै प्लेटफर्महरू छन्। आज खुवाया हान्ने कुरालाई चाहिँ प्रोत्साहन गर्यो भने आफूले ढुङ्गा हान्नेछ, ढुङ्गा हान्ने कुरालाई प्रोत्साहन गर्यो उसले भोलि बन्दुक हान्नेछ। यस्ता कुरालाई प्रोत्साहन गर्नु भनेको यो चाहिँ कानुनबाट वर्जित कुराहरूलाई चाहिँ प्रोत्साहन गरे जस्तो हुन्छ र त्यो कुरामा त्यो कसुरदार ठहरउनु जरुरी हुन्छ। खुवाया हान्नेले चर्चामा आउन लागि हाने, अथवा चाहिँ भनिन्छ कति सहकारीमा चाहिँ हिजो चाहिँ रविजीबाट पनि पीडितहरू चाहिँ त्यहाँ अवस्था रहेको यो छ, यो पुष्टि भएको छैन। आज कान्तिपुरले प्रकाशित गरेको छ रविजीले समेत त्यो जेबी राई जो चाहिँ करोडौँ सहकारीहरूको चाहिँ ठगेर चाहिँ बेपत्ता हुनुभएको र त्यहाँ रविजीले पनि लोन लिनुभएको विषयवस्तु चाहिँ त्यहाँ प्रमाणित भएको विषय, यस्ता विषयवस्तु। तर यो विषयवस्तुहरू हुँदैमा उहाँलाई त कानुन त दण्डित गरे भइहाल्यो। खुवाया हान्ने कुरा चाहिँ नेता कसैलाई पनि औँला हात उठाउने कुरा, यो गलत हो। कसैले पनि यस्तो कुरामा चाहिँ सामान्य त खुवाया हान्यो भने त चर्चामा आइन्छ, नेतालाई हात छोड्यो भने त चर्चामा आइन्छ भनेर यस्तो गर्ने कुरा रोग लाग्यो भने त भोलि त कोही जो कोही पनि असुरक्षित हुने अवस्था बन्छन्। यो कुरा खेदजनक कुरा हो। यो धरानमा पनि केपी शर्मा ओलीमाथि चाहिँ झापड हान्ने काम भयो भन्छन्, तपाईँ त त्यही हुनुहुन्थ्यो, उहाँलाई चाहिँ किन हानेछ? होइन, त्यो मेची हाम्रो चाहिँ मध्य पहाडी राजमार्ग सङ्कल्प यात्राको क्रममा मैले पनि न्युज हेरेँ। म कहिले पनि त्यो यात्रामा एक सेकेन्ड पनि दायाँ बायाँ छैन, छोडेको छैन, त्यहीँ छु। तर चाहिँ नेकपा एमालेको अध्यक्षमाथि झापड प्रहार भयो भनेर मैले न्युज हेरेँ। त्यहाँ घटनाक्रममा म आफू सबै ठाउँमा म छु, त्यस्तो अवस्था देखिएको थिएन। तर त्यहाँ कोही व्यक्ति, हामी अब स्वाभाविक ढङ्गले हाम्रो कस्तो रह्यो भनेदेखि, अब हामीले एउटा कागजमा एउटा टाइम तयार गऱ्यौँ, तर मैदानमा जाँदाखेरिमा चाहिँ त्यो भनेको टाइममा हामी त्यहाँ पुग्न नसक्ने अवस्था हो। किन त सयौँ हजारौँ जनताहरू त्यहाँ झाँकी छ,
बाटा बाटामा लाइन लागेर बस्दाखेरिमा हामी तोकेको समयमै तत्त ठाउँमा नपुग्ने अवस्था भन्दा त्यहाँ साथीहरू चाहिँ धेरै लामो समयदेखि प्रतीक्षा गर्नु हुँदाखेरिमा अब त्यहाँ खाजा खाने सिलसिलामा उहाँले चाहिँ अन्य पदार्थ लाऊ म चाहिँ त्यहाँ मादक पदार्थ सेवन गर्नुभएछ हामीले पछि बुझ्दै जाँदा कार्यकर्ता हजुरकै हो कि अब होइन ऊ कार्यकर्ता ऊ के थियो त्यो खुल्न बाँकी छ उसको परिवार चाहिँ हाम्रै कार्यकर्ताको देखिन्छ परिवारले पछि त्यो भन्नुभएको छ होइन तर ऊ धेरै बेर बसिसक्दाखेरिमा ऊ मादक पदार्थ सेवन गर्नुभयो कुरो जाडो चिसोको बेला थियो त्यसो हुँदा माला लाउँदा अब त्यहाँ उसको चाहिँ अब निज व्यक्तिले नै भोलि विषयवस्तु बाहिर ल्याउँदाखेरिमा चाहिँ यो अझ बढिया तर त्यहाँ परिवारको र हाम्रो के ठम्मै रह्यो भन्दाखेरिमा ऊ लामो समय कुर्यो मादक पदार्थ सेवन गर्यो र त्यो गर्दाखेरि ऊ लड्यो र त्यो त्यहाँनिर हात हाल्ने कुरा हाम्रो पार्टी अध्यक्षलाई त्यो विषय थाहै छैन किनकि उहाँ अगाडि बढ्दै हुनुहुन्थ्यो त्यो अर्को साथी जो लड्न आँट्यो उसलाई चाहिँ समाउनु भयो त्यहाँका स्थानीय साथीहरूले राख्नुभयो पछि अब हात हालेको भन्ने कुरा प्रचारमा आइसकेपछि त हात हाल्ने मान्छेलाई त यतिकै छोड्दाखेरि भोलि उसले फेरि चाहिँ समाजमा अर्को घटना घटाउला भनेर पुलिसले लम्किएको विषयवस्तु हो त्यसलाई हात हालियो भनेर चाहिँ यहाँ खुच्चिङको रूपमा लियो मैले भने रविजीलाई खुवाए हान्दाखेरि खुच्चिङ मान्नेहरू अथवा केपी ओलीमाथि प्रहार भयो भनेर भन्दाखेरिमा खुच्चिङ मान्नु भनेको यो चाहिँ त्यो कसैले खुच्चिङ तपाईँको दिमागले त्यो खुच्चिङ मानिरहेको छ यो त यो अन्तर्वार्ता हेर्नुभएकाहरूले पनि खोया प्रहार गर्यो अथवा चाहिँ झापड खायो कुनै नेताले भन्दा तपाईँलाई आहा गजब भएछ भन्ने लागिरहेको छ भने तपाईँमा मानसिक समस्या छ तत्कालै चेकअपका लागि जानु होला नेतालाई प्रहार गर्ने कुरा कहीँ कतैमा हुने प्रहार कुरा पनि यो राम्रो होइन त्यहाँ पनि भएको त्यो सामान्य घटना त्यसलाई अतिरञ्जना गरियो यो मिसन 84 मुद्दा त रवि लामिछानेहरूको हो रे तपाईँहरूको त होइन रे नि त एमाले होइन यसो भन्छन् तपाईँ के भन्नु यस्तो छ अब अघि हामीले चर्चा गऱ्यौँ तेस्रो पार्टीले सरकार बनाउने सरकारले जनताको पक्षमा काम नगर्ने जनता निरीह हुने विकासका थुप्रै योजनाहरू कार्यान्वयन हुन नसक्ने अलपत्र पर्ने महँगीले आकाश चुम्ने जनताका आशाहरू निराशामा परिणत हुने आज पेसा व्यवसाय टाट पल्टिने अवस्थामा पुग्ने हजारौँ हजार चाहिँ युवा युवतीहरू विदेश जाने अवस्था रहने यस्तो अवस्था रहँदाखेरिमा के सधैँ यस्तै अवस्था रहिरहन्छ त होइन है त्यो रहँदैन मिस हामीले 84 निर्वाचन हुन्छ त्यो निर्वाचनमा आफ्नो नेकपा एमाले एकल बहुमत ल्याउँछ र त्यो बेलामा सरकार बनिसकेपछि यो सम्पूर्ण निराशाहरूलाई आशामा परिणत गर्न सक्छौँ भनेर विश्वास दिलाउनका लागि पनि हामीले यो अभियान सञ्चालन यो मिसन 84 भनेर भनेका छौँ मिसन त पलपल हुन्छ स्थानीय सरकारहरूले जनताको पक्षमा काम गर्नुपर्छ तर एउटा टार्गेट त बनाउनु पर्यो नि त आज नेकपा एमालेलाई हात खुट्टा बाँध्ने र उसलाई चाहिँ काम गर्न नदिने वातावरण बनाउन क्रियाशील तत्त्वहरूलाई पनि तिमीले हिजो जे जे गर्यौ गर्यौ अब हामी मिसन 84 अगाडि बढ्यौँ नेकपा एमालेलाई कसैले रोक्न सक्दैन जनताले नेकपा एमालेलाई जिताउनेछन् कोही पनि भ्रममा नपरौँ हामी एकताबद्ध भएर अगाडि बढौँ भनेर हामीले यो अभियान सञ्चालन गरेको नेकपा मिसन ग्रासरुट भनेर हामीले अगाडि सञ्चालन गऱ्यौँ अब हामी मिसन 84 हामीले हाम्रा हरेक आन्तरिक विषयवस्तुहरूलाई व्यवस्थापन गर्दै सङ्गठनलाई बलियो बनाउँदै स्फूर्तिलाई कार्यकर्ता चाहिँ उत्पादन गर्दै राजनीतिक सोचले भरिपूर्ण व्यक्तिहरूलाई संसदमा पठाउने संसदमा चाहिँ तस्कर दलालहरू पठाउनका लागि अरू गठबन्धनहरू लालायित भएको देखिन्छ तर नेकपा एमाले संसदमा जनताका मुद्दाहरू बोक्न सक्ने बोल्न सक्ने देशी विदेशी प्रतिक्रिया तत्त्वहरूलाई ठोक्न सक्ने व्यक्तिहरूलाई चाहिँ संसदमा पठाउने र जनमतबाट एउटा अत्याधिक लोकप्रिय मतका साथ सरकार गठन गर्ने कुरामा नेकपा एमाले अगाडि बढ्छ त्यति बेला यो सम्पूर्ण निराशालाई चिर्नेछ भनेर हामीले मिसन 84 अभियान सञ्चालन गरेका छौँ मिसन 84 मार्फत देशले एउटा देशमा एउटा नयाँ रक्त सञ्चार हुनेछ आशा जाग्नेछ र जनतामा एउटा विदेशमा रहनुभएका थुप्रै युवाहरू पनि युवतीहरू पनि स्वदेश फर्केर केही गर्नका लागि वातावरण बनाउने गरी हामी गर्नेछौँ र यो मिसनका साथ हाम्रो पार्टी देशको राष्ट्रिय शक्तिको रूपमा नेकपा एमाले एउटा राजनीतिक दलको रूपमा मात्रै अब हेर्ने अवस्था रह्यो यो त एउटा राष्ट्रिय शक्ति हो नेकपा एमाले हिँड्दा यसको पार्टी अध्यक्ष हिँड्दा नेकपा एमाले नेता कार्यकर्ता हिँड्दा देशमा हलचल पैदा हुन्छ र देशले नै एउटा रक्त सञ्चार गर्ने अवस्था बन्छ र नेकपा एमालेको पक्षमा नेकपा एमालेका नेता कार्यकर्ता मात्रै लाएर भएन आम जनताले पनि एकपल्ट नेकपा एमालेलाई साथ दिनु पर्यो त्यसो भन्दा मात्रै देशले काँचुली फेल्छ देशमा आमूल परिवर्तन हुन्छ यो अभियानमा हामी केन्द्रित छौँ।
हस् कार्यक्रममा आइदिनु भयो, यहाँलाई पुनः फेरि धन्यवाद दिन चाहन्छु। तपाईँको यो मिडिया मार्फत हाम्रो पार्टी नेकपा एमालेको धारणा र हामीले यो जुन मध्य पहाडी राजमार्गको चाहिँ अध्ययन भ्रमण गरेका थियौँ त्यसका विषयवस्तु र समग्र वर्तमान राजनीतिक विषयवस्तुहरूको बारेमा राख्ने अवसर प्रदान गर्नुभयो। म तपाईँको यो मिडियालाई म र मेरो व्यक्तिगत तर्फबाट र पार्टीको तर्फबाट हार्दिक आभार व्यक्त गर्छु। धन्यवाद।